नमस्ते आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म के सिकाउने छु भन्दाखेरि जब मैले यो होम भन्नेलाई क्लिक गर्छु नि यसले एउटा नयाँ पेज देखाउँछ। त्यो म सिकाउने छु। त्यो नयाँ पेज कसरी ल्याउने भनेर म सिकाउने छु र त्यसको लागि चाहिँ मैले हिजोको भिडियोमा टु बी कन्टिन्यू गर्न चाहन्छु। म चाहिँ के गर्छु भन्दाखेरि पहिला एउटा फोल्डर बनाउँछु लिभ फोल्डर भित्र र त्यसको नाम म मोडल दिन चाहन्छु र मोडल भित्र फेरि एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ हजुरहरूले। अहिलेको लागि चाहिँ म होम डट दिनेछु र यसमा म केही चिजहरू लेख्नेछु, केही कोड लेख्नेछु। पहिला चाहिँ म मेटेरियल डट इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट मेटेरियल डट अनि त्यसपछि म के गर्छु भन्दाखेरि स्टेटलेस विजिट क्रिएट गर्छु अनि यहाँ क्लासको नाम चाहिँ म होम पेज भनेर राख्नेछु र म यो कन्टेनरलाई म रिमुभ गरेर स्काफोल्ड हालिदिन्छु। स्काफोल्डले त एप बार भन्ने प्रपर्टी लिने भयो, एप बार भित्र एप बार विजिट लिने भयो र यसमा चाहिँ म टाइटल राख्न चाहन्छु। टाइटलमा चाहिँ टेक्स्ट भन्ने प्रपर्टी यसले लिने भयो। टेक्स्टमा चाहिँ अब वेलकम राख्नेछु र यसलाई म सेन्टरमा राख्नेछु। सेन्टरको लागि सेन्टर टाइटलमा चाहिँ ट्रु राख्नुपर्ने हुन्छ हजुरहरूले। र त्यसपछि के गरौँ भन्दाखेरि एप बार भित्र बडी भन्ने प्रपर्टी लिने भयो। अब हजुरहरूले थाहा हुनुपर्ने कुरा स्काफोल्ड भित्र दुईवटा मेन प्रपर्टी हुने भयो, एउटा एप बार र अर्को चाहिँ बडी भन्ने हुने भयो। बडीमा चाहिँ हामी मेनली कन्टेन्टहरू राख्ने भयो र बडीमा चाहिँ म अहिलेको लागि टेक्स्ट दिन चाहन्छु। टेक्स्टमा चाहिँ वेलकम टु होम पेज भनेर राख्न चाहन्छु र त्यसपछि अब म यो मेन पेजमा फेरि आउनेछु र म यो होम भन्नेमा फेरि एउटा फङ्सन क्रिएट गर्न चाहन्छु। त्यो फङ्सनको नाम चाहिँ म अनट्याप राख्न चाहन्छु। यो अनट्यापले चाहिँ एनोनिमस फङ्सन लिने भयो। मैले किन अनट्याप राखेको भन्दाखेरि तपाईँहरूले यहाँ होभर पनि गर्न सक्नुहुनेछ। यहाँ देखाउँछ अनट्यापले एउटा फङ्सन मेन फङ्सन लिने भयो र म यो फङ्सन भित्र चाहिँ म के लेख्न चाहन्छु भन्दाखेरि नेभिगेटर डट पुश कन्टेक्स्ट भयो। रुटको ठाउँमा मेटेरियल पेज राख्न चाहन्छु, मेटेरियल पेज राउट भनेर। अनि बिल्डरको ठाउँमा म कन्टेक्स्ट राख्न चाहन्छु। यसलाई ठुलो पारौँ र त्यसपछि म त्यो अहिलेको मैले क्लास बनाएको म यसमा पास गर्नेछु। कल गर्नुपर्ने हुन्छ होम पेज भनेर र यसमा लास्टमा म सेमिकोलन दिनुपर्ने हुन्छ हजुरहरूले। यहाँ के इरर छ हेरौँ। इरर एउटा देखाएको छ यहाँ, यसलाई क्लियर गरिदिउँ। यहाँ हेरौँ इरर एउटा आएको छ। के इरर आएछ? द मेथड होम पेज इज नट डिफाइन्ड फर द टाइप होम। यो होम पेज भन्ने चाहिँ मेन डटमा डिफाइन गरेको छैन। अब पहिला हजुरहरूले यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ अनि यसलाई येलो बल्बमा क्लिक गर्ने। येलो बल्बमा क्लिक गरेपछि हजुरहरूले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ त्यो लाइब्रेरी माथि। यो माथि लाइब्रेरी इम्पोर्ट भएर जान्छ बाइ डिफल्ट। र त्यसपछि म के गर्छु भन्दाखेरि एकचोटि रिस्टार्ट गर्छु। हाम्रो एपमा केही चेन्ज आयो कि आएन भनेर म रिस्टार्ट गर्नेछु। रिस्टार्टको लागि तपाईँहरूले यहाँ साइडमा देख्नु भएछ। म फेरि एकचोटि रिस्टार्ट गर्छु। हाम्रो एपमा केही चेन्ज आयो कि आएन हेरौँ। तपाईँले मेरो लाइभ रिभ्यू पनि देख्नु भएछ यहाँ मोबाइलमा र म यहाँ क्लिक गर्नेछु।
र म यहाँ होममा एकचोटि क्लिक गर्नेछु चेन्ज आयो नि त आजको मेरो मेन मोटिभ भनेको नै अब एउटा पेजमा क्लिक गरेर अर्को पेजमा कसरी लैजाने जुन चाहिँ तपाईँले यहाँ हजुरले मेरो मोबाइलको लाइब्रेरीमा देख्नु भइसकेको छ र म साथसाथै अर्को पनि म गर्नेछु होम प्रोफाइलको लागि म त्यस्तै गर्नेछु म फेरि एउटा फाइल क्रिएट गर्नुपर्ने हुन्छ प्रोफाइलको लागि पनि त्यसको लागि म यहाँ मोडेलमा क्लिक गर्नेछु अनि म फेरि एउटा फाइल भन्ने क्रिएट गर्नेछु न्यू फाइल अनि फाइलको नाम चाहिँ म अहिलेको लागि प्रोफाइल दिनेछु प्रोफाइल डट र त्यसपछि म फेरि इम्पोर्ट गर्नेछु इम्पोर्ट गर्नेछु इम्पोर्टमा म मेटेरियल डट प्याकेज इम्पोर्ट गर्नुपर्ने हुन्छ यो सुरुमा इम्पोर्ट गर्नुपर्ने हुन्छ यो इम्पोर्ट गरेन भने हजुरहरूले मोबाइलमा एप रन गर्न सकिँदैन यसले एरर देखाउँछ अनि त्यसपछि म स्टेटलेस विजेट बनाउँछु स्टेटलेसमा म प्रोफाइल भनेर राख्छु अहिलेको लागि हजुरले यहाँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँले विजेट क्रिएट गर्नु पर्यो भने यहाँ सुरुमा क्यापिटल लेटर हुनुपर्ने हुन्छ यदि तपाईँले सपोज अहिलेको लागि म स्मल पी दियो भने यसले यहाँ ब्लू कलरको अन्डरलाइन देखाउने भयो त्यही भएर सुरुमा क्यापिटल लेटर हुनुपर्छ सुरुको लेटर भनेको क्यापिटल क्लास बनाउँदाखेरि तपाईँले त्यो ध्यान दिनुपर्ने हो र म त्यसपछि म के गर्छु भन्दाखेरि कन्टेनरमा चाहिँ म स्क्याफोल्ड रिटर्न गर्छु स्क्याफोल्ड र स्क्याफोल्डमा चाहिँ म एप बार भनेर राख्नेछु एप बार यसले लिने भयो स्क्याफोल्डले अनि एप बारभित्र म एप बार भन्ने विजेट राख्नेछु अनि यहाँ टाइटल भनेर राख्नेछु टाइटल भन्ने प्रोपर्टी एपबाट लिने भयो र टाइटलले चाहिँ टेक्स्ट लिने भयो टेक्स्टमा चाहिँ के विजेट के पास गर्छु भन्दाखेरि टेक्स्ट प्रोफाइल भनेर पास गर्छु र सेभ गरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा रिस्टार्ट गरौँ हाम्रो एपमा त अब केही न केही चेन्ज आउँछ र म फेरि क्लिक गर्नेछु म यहाँ प्रोफाइलमा क्लिक गर्नेछु फेरि देखाएन नि सरी मैले एउटा गर्नु बिर्स्यो म यहाँ फेरि मेन डट डाटमा आउनेछु यहाँ फेरि म अनट्याप गर्न बिर्सेछु प्रोफाइलमा त्यसको लागि म फेरि अनट्याप राख्नुपर्ने हुन्छ अनट्याप अनि त्यसपछि एनोनिमस फङ्सन बनाउनु पर्ने हुन्छ र त्यसपछि यो माथिको कपी गरिदिने हजुरहरूले र यो होम पेजको ठाउँमा चाहिँ तपाईँहरूले प्रोफाइल भनेर राख्नुपर्ने हुन्छ उता फाइल क्लास बनाएको बाई डिफल्ट यसले माथि इम्पोर्ट गरिदिन्छ प्रोफाइल भनेर र म फेरि रिस्टार्ट गर्छु अब चाहिँ देखाउँछ होला अब चाहिँ केही न केही चेन्ज आउँछ होला हाम्रो एपमा लेट्स होप म फेरि यहाँ ड्रयरमा क्लिक गर्छु अनि म फेरि प्रोफाइलमा क्लिक गर्छु आयो नि त चेन्ज आयो नि त म फेरि यसमा तल म फेरि प्रोफाइलमा गएर केही कुरा लेख्छु तल बडीको कन्टेन्टमा बडी भनेर अहिले प्रोपर्टी लिने भयो बडीमा म टेक्स्ट भनेर विजेट पास गर्छु अहिलेको लागि टेक्स्टमा चाहिँ म के दिन्छु भन्दाखेरि वेलकम टु सागर कोजु भनेर दिनेछु र यसलाई म स्टाइल पनि गर्नेछु यो टेक्स्टलाई म स्टाइल गर्छु त्यसको लागि म स्टाइल भन्ने प्रोपर्टी लिने भयो टेक्स्टले अनि टेक्स्ट स्टाइल अनि त्यसपछि अहिलेको लागि म क्लोज गरिदिन्छु यो अनि त्यसपछि के गरौँ भन्दाखेरि कलर राखौँ अहिलेको लागि कलर डट ब्लू प्लस फन्ट साइज पनि अलिक बढाउँ न ठुलो फन्ट साइज चाहिँ म अहिलेको लागि 40.0 राख्छु र त्यसको बोल्ड गरौँ न टेक्स्टलाई बोल्ड गरौँ न त्यसको लागि म फन्ट वेट राख्नेछु फन्ट वेट डट बोल्ड र हेरौँ केही चेन्ज आउँछ कि आउँदैन हाम्रो एपमा रिस्टार्ट गरौँ फेरि म
एपलाई कस्तो चेन्ज आउँछ हेरौँ हाम्रो एपमा। म फेरि ड्रायर ओपन क्लिक गर्नेछु र म फेरि प्रोफाइलमा क्लिक गर्नेछु। आयो नि ठुलो। अब म यसलाई सेन्टरमा राख्छु। त्यसको लागि म के गर्छु भन्दाखेरि टेक्स्टलाई म यसरी सेलेक्ट गर्छु। यो तपाईले एलो बल्ब देख्नु भएको छ नि, यसलाई म एकचोटि क्लिक गर्छु र सेन्टरमा राख्छु। अब यो त्यो टेक्स्ट सेन्टरमा जान्छ। अब म फेरि रिस्टार्ट गर्नेछु मेरो एपलाई। केही चेन्ज आउँछ होला। अब सेन्टरमा हुन्छ होला मेरो टेक्स्ट। अब म फेरि ड्रायरमा क्लिक गर्छु र म प्रोफाइलमा क्लिक गर्छु। सेन्टरमा आयो नि त। र अब के गरौँ भन्दाखेरि म फेरि मेन डाटामा आउनेछु। अब हजुरहरूले अब मैले त अब होममा पनि गरेँ, अब प्रोफाइलमा पनि गरेँ। अब हजुरले कार्डमा पनि त्यसरी नै गर्न सक्नुहुनेछ। यसरी अब एउटा पेजबाट अब अर्को पेजमा कसरी लैजाने भनेर तपाईले इजिली सक्नुहुनेछ। र तपाईले अब तपाईले अब के गर्नुहुन्छ भन्दाखेरि तपाईले अब रेडको पनि त्यसरी नै एउटा फाइल बनाएर त्यसलाई कल गरेर मेन डटबाट त्यसरी पनि गर्न सक्नुहुनेछ। मैले पनि त्यसरी नै गरेको हो। र आई होप अब हजुरहरूले अब एउटा पेजबाट अर्को पेजमा कसरी लैजाने भनेर सक्नु भइसक्यो होला। अब यदि केही कन्फ्युज आएमा, केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको कमेन्ट पनि गर्नेछु। र आजलाई चाहिँ यति। धन्यवाद।